Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पुरानो पार्टी बिउटाउने प्रधानमन्त्री केपी शर्मा ओलीकै योजना अनुसार निर्वाचन आयोगमा एमाले दर्ताका लागि आवेदन परेको नेकपा उपाध्यक्ष बामदेव गौतमले दाबी गरेका छन्। आयोगमा आइतबार नेकपा एमाले नामको पार्टी दर्ता गर्न आवेदन परेको थियो। झापाकी सन्ध्या तिवारीले सो आवेदन दिएकी थिइन्। सो विषयमा नेकपाको मंगलबारको स्थायी समिति बैठकमा चर्को विवाद भएको छ। नेताहरूले प्रधानमन्त्री ओलीले पार्टी फुटाउन खोजेको आरोप लगाउँदै यस विषयमा छानबिन गर्न समेत माग गरेका छन्। प्रधानमन्त्री ओलीकै नजिकका मान्छेहरू गएर एमाले दर्ता गराउन आवेदन दिएका रहेछन्। उपाध्यक्ष गौतमले बैठकमा भने उहाँकै योजनामा एमाले बिउटाउन दल दर्ता गराउन आवेदन दिएका हुन्। म प्रमाण दिन सक्छु, पार्टीले छानबिन गर्योस्। बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत ओलीकै इशारामा एमाले दर्ताको आवेदन दिएको बताएका थिए। तपाईँको कानुन विज्ञले माथिको आदेश भन्दै एमाले पार्टी दर्ता गरेका हुन्। प्रचण्डले भनेका छन् उनले पार्टी फुटाउने गरी भएका गतिविधि गलत भएको भन्दै एमाले पार्टी दर्ता गर्न आवेदन दिनुको कारण माग गरेका थिए। कहाँ कसले के उद्देश्यले एमाले दर्ता गराउन आवेदन दिएको हो? पार्टी फुटाउने गरी पर्दा पछाडि भएका सबै गतिविधि बन्द गरिनुपर्छ। जे बहस र छलफल गर्ने हो पार्टी बैठकमै राख्नुपर्छ। कुनै हालतमा पार्टी फुट्न दिनु हुँदैन, प्रचण्डले बैठकमा भनेका थिए। मंगलबारको स्थायी समिति बैठक यही विषय र प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्तिमा केन्द्रित थियो। प्रधानमन्त्री ओलीका कानुन विज्ञ बाबुराम दाहालले भने आफूले दल दर्तामा सहयोग नगरेको बताएका छन्। म नेकपाका निर्वाचित आयोगको प्रतिनिधि हुँ, त्यसैले दल दर्ता गर्न आएको निवेदनको विषयमा मलाई निर्वाचन आयोगले जानकारी गराएको थियो, प्रचण्डले भने। दाहालले भने तर मैले कुनै पनि सहयोग गरेको छैन। धेरैले केपी शर्मा ओलीलाई जोडेर हेरेको कारण मेरो नाम मुछेको हुन सक्छ, उनले भनेका छन्। सबै 11 बजेदेखि सुरु भएको बैठक साँझ 5 बजेसम्म चलेको थियो। बिचमा दिउँसो 2 बजेदेखि आधा घन्टा खाजा समय छुट्याइएको थियो। बैठकमा बोलेका 18 जना स्थायी समिति सदस्यहरू सबैले प्रधानमन्त्रीको भारत सम्बन्धी अभिव्यक्तिप्रति असन्तुष्टि जनाएका थिए। अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष बामदेव गौतम लगायतका नेताहरूले सरकार र पार्टी सञ्चालनमा ओली नेतृत्व असफल भएको र भएकाले राजीनामा दिएर मार्ग प्रशस्त गर्न माग गरेका थिए। बैठकको सुरुमै धारणा राखेका अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीले दिएको अभिव्यक्तिले समस्या ल्याउने बताएका थिए। अध्यक्ष प्रचण्ड आफैले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति असन्तुष्टि जनाउनुभयो। कूटनीतिक पहल गर्नुपर्ने पदमा रहेको व्यक्तिले त्यस्तो कुरा बोल्दै हिँड्न मिल्दैन, कुनै नैतिकताले त्यस्तो भन्नुभयो भनेर प्रश्न गर्नुभयो एक स्थायी समिति सदस्यले भने। बैठकमा अन्य नेताहरूले सरकार र पार्टी सञ्चालनका विषयमा प्रश्न गरेका थिए। उनीहरूले सरकारको काम जनपक्ष नभएको, पार्टी एकता प्रक्रिया अवरुद्ध बनाइएको, भ्रष्टाचार र अनियमितता हेर्दा कम्युनिस्ट सरकार भन्न पनि नमिल्ने देखिएको बताएका थिए। बैठकमा सहभागी नेताहरूका अनुसार आज बोल्ने सबै नेताहरूले प्रधानमन्त्रीको राजीनामाको विषय उठाएका थिए। कतिपयले उनलाई रिटायर्ड जीवन बिताउन समेत सुझाव दिएका थिए। थुप्रै साथीहरूले प्रधानमन्त्रीलाई तपाईँले सक्नु भएन, न पार्टी चलाउनु भयो, न सरकार राम्रोसँग चलाउनु भयो, अब रिटायर्ड जीवन बिताउनुहोस्, मार्ग प्रशस्त गरिदिनुहोस् भन्ने सुझाव दिनुभयो ती नेताले भने। सबैको कुरा सुनेका ओलीले स्पष्ट जवाफ पनि दिएनन्। उहाँले अघिल्लो पटक पनि चिनबाट प्रोटोकलमा हस्ताक्षर गरेर फर्किँदा आफूलाई प्रधानमन्त्रीबाट हटाइएको र यसपटक पनि नयाँ नक्सा जारी गरेपछि त्यस्तै गर्न खोजेको सूचना पाएको छु भन्नुभयो। कहाँ के भनेर डिटेलमा भन्नुभएन ती नेताले भने। बरु उहाँ राजीनामा माग गर्नेको काउन्टर गर्नेतिर लाग्नुभयो। एमाले दल दर्ताको विषयलाई भने ओलीले आफू नेकपाका अध्यक्ष रहेको बताएर टारिदिएका थिए। बुधबारदेखि सुरु भएको बैठक बिहिबार स्थगित गरेर शुक्रबार र शनिबार बसेको थियो। शुक्रबारको बैठकमा अनुपस्थित रहेका ओली शनिबार भने एकछिन बसेर बाहिरिएका थिए। ओली अनुपस्थित रहेपछि 7 बुधे एजेन्डामध्ये सीमा समस्याका बारेमा नेताहरूले धारणा राखेका थिए। 39 जनाले सीमाका बारेमा धारणा राखेपछि 2 दिन स्थगित गरिएको बैठक मङ्गलबार पुनः बसेको हो। बैठकमा बोलेका वरिष्ठ नेता माधव नेपालले पनि प्रधानमन्त्रीप्रति तीव्र रोष प्रकट गरेका थिए। सरकार र पार्टी सञ्चालनमा नेतृत्व असफल जस्तै देखिएको छ, आफै प्रमुख भएर पनि सरकार ढाल्न भारत सक्रिय रहेको बताउनुहुन्छ। नेपालले बैठकमा भनेका थिए आफ्नै असफलता ढाक्न यस्तो अभिव्यक्ति दिएका हुन्, उनले भनेका छन्।